यति राम्रो काम गर्दा म मात्रै होइन संसारै खुसी छ नि. गाउँले बुढी अनुहार मात्रै नपरेको मन त राम्रो रहेछ. तपाईँको चाहिँ कुन छ परेको? यदि काउली बुढी म जुन बुढीको क्यारेक्टरमा जुन अभिनय गर्छु यो अभिनय दर्शक श्रोतालाई पचेन भने पनि म गर्न चाहन्छु, म छोडिदिन्छु नै होइन. म आज यो मिडियासम्म भन्छु एकदमै धेरै चित्त दुख्यो. मेरो सानो मन छ कि म चाहिँ यस्तो कुराहरू सहन सक्दिनँ होइन. एउटा कल्पना नै हो, कल्पना त जसले जे गर्न पनि सक्यो. बिहे गर्न त भन्थ्यो अर्को छोरी भात्तै छोरा जन्माइदियो हुन्थ्यो, त्यो कल्पना गर्न पायो. तर त्योभन्दा फरक रहेर कि आफ्नै मान्छेसँग पनि बोल्छु झर्किएर के हो कुरा के माया के हो कुरा सम्झिनु कस्तो लाग्छ. आज एकदमै दिन दुखी हुन त म नि दुखी नै होइन, त्यस्तो खासै खुसीवाला मान्छे होइन. तर म आफै दुखी मान्छेलाई चाहिँ नि हाम्रो चाहिँ नि दुखी गरिबलाई चाहिँ नि मैले सहयोग गर्न पाउँदा खुसी ला. तपाईँलाई कस्तो ला? अब यति राम्रो काम गर्दा म मात्रै होइन संसारै खुसी छ नि. गाउँली बुढी अनुहार मात्रै नपरेको मन त राम्रो रहेछ. तपाईँको चाहिँ कुन छ परेको? खसीको अनुहार परे छ. होइन यो कुरामा अब यो सोध्ने कुरा नै होइन. खुसी कस्तो लाग्यो त्यो जसलाई पनि राम्रो लागिहाल्छ त. र मलाई धेरै खुसी लाग्यो. अर्को चुट्टी पनि फेरि यस्तै सहयोग गर्नुहोला. अलिक धेरै पैसा लिएर आउनुहोस् है. आज त म त बिर्सेछु मसँग थियो न. म वास्तवमा भन्नु पर्दा जति थियो त्यति दिएँ. अर्कोचोटि त धेरै दिनु पर्ला. कति पनि दिनु भयो सोध्नु त. सोध्नु न जति दिनुभयो त्यो राम्रो मनले दिनुभएको खुसी लाग्यो मलाई पनि. यसरी नै अब कलाकार आफ्नो ठाउँमा छ. मेरो सम्झिने यहाँ सबैको अगाडि भन्दैछु आफ्नो कलाकारिताले त सबैको मन जितिसक्नुभयो. अब यसै गरिब दिन दुखीहरूलाई अझै यसो उहाँहरूको मनमा दुखेको पीडालाई चाहिँ यसो मलम ल्याउँदै अगाडि बढ्नुभयो भने त तपाईँलाई त फल पाक हुन्छ. मेरो दाँत पनि लाग्छ होला है त्यसपछि. मेरो दाँत नै सेतो हुन्छ सहयोग गर्दै गयो भने. खोइ अरूलाई बाँड्दा त कोही लाग्छ लाग्छ त मलाई दिनु नि अलिअलि म लैजाउँला. तपाईँलाई त कति दिन हौ? अब यति नै भयो होला धेर भइसक्यो. ल ओके यति बेला सम्पूर्ण मिडियाको मिडियामा चाहिँ मिडियाको स्क्रिनमा भनौँ न विभिन्न सहयोगी हातहरू हुनुहुन्छ होइन. विशेष गरी कलाकारी क्षेत्रमै ती सहयोगी हात यति ठुलो मन भएर नि सफलता हासिल गर्नुभएको छ. नभए निकै टिलिकै टल्केर बस्नु भएको छ. खुसी पनि चेहरा पनि अब खुसी छ क्या सबैजनाको. निर्मातीजी हुनुहुन्छ, कलाकार हुनुहुन्छ, हाम्रो सन्ध्या बुढा हुनुहुन्छ, हाम्रो जितेन सर भइहाल्यो. सम्पूर्णलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा. धन्यवाद. नमस्कार सबै. के छ अब यति सफलता हासिल त आफ्नो ठाउँमा छ होइन. सहयोग पनि गर्नुभएको छ. आजको दिन कस्तो रह्यो? सहयोग गर्दा कति मन खुसी? दुःख त छैन, दुःखी त भएको छैन नि. सन्ध्याजीबाट जान्छु, के हो कुरा? दुःख लागेर पनि सहयोग गर्छ. मलाई त त्यस्तो लाग्दैन, एकदमै धेरै खुसी लाग्यो. यतिको खुसी सायद यो म चर्चामा आउँदा पनि थिइनँ होला. तर आज खुसी भएँ. र मैले अघि नै पनि भनिसकेको छु म पछि गएर मानव सेवा जुन शारीरिक रूपमा अशक्त हुनुहुन्छ अथवा गरिब हुनुहुन्छ दुःखी हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्ने बाचा गर्छु. अर्को तपाईँहरू दुईजना नछुट्नुको कारण किन हरेक कार्यक्रममा हरेक फङ्सनमा हरेक भिडियोमा हरेक प्रोग्राममा हरेक खानाको थाली थालीमा होइन सँगै हुन्छ के हो कुरा? यो कसलाई सोध्नुभयो? मलाई कि मलाई दुवैजनाले जसले दिए पनि हजुरले हजुरले भनिदिनु. यो के हो कुरा भनेदेखि हामी दुईजना नछुट्नु भन्नेको चाहिँ पहिलो एउटा हाम्रो भावनाहरू मिल्छ, एउटा हाम्रो फिल्ड मिल्छ जुन हाम्रो कलाकारी क्षेत्र नि हाम्रो एउटा क्षेत्र हिँड्छ हाम्रो मिल्छ त्यही भएको कारणले पनि हो. र अर्को कुरा एकदमै म उहाँलाई रेस्पेक्ट गर्छु, उहाँ मभन्दा ट्यालेन्ट लाग्छ त्यही भएको कारणले गर्दाखेरि उहाँसँग सङ्गत गर्दा धेरै कुराहरू सिक्न पाउँछु मैले. हाम्रो सहकारी यसरी नै अगाडि बढिरहेको छ त्यही भएर मैले त्यति धेरै मलाई नचढाइदिनुहोस् होइन. उहाँ आफैमा एकदमै अब्बल एकदमै प्रतिभावान हुनुहुन्छ कमेडी क्षेत्रमा. अहिले त सायद नेपालमा एकदमै धेरै चर्चा परिचर्चा गराउन सफल हाम्रो फुलन्दीको आमा. मैले अघि पनि भनिसकेको छु उहाँ भनेको म एकदमै धेरै रेस्पेक्ट गर्छु. उहाँले मलाई जुन भन्नुभयो होइन उहाँले भन्नु नै पर्दैन तर म उहाँलाई रेस्पेक्ट गर्छु होइन. मैले पहिल्यै पनि काउली बुढी सो चलाएको थिएँ. त्यति बेला पनि उहाँ भर्खरै चर्चामा आउनुभएको थियो केटी भनेर चर्चामा आउनुभएको थियो भन्दाखेरि साँच्चीकै मलाई केटी होला भन्ने लागेको थियो. तर उहाँ केटा हुनुहुँदो रहेछ. पछि मैले भेटिसकेपछि उहाँ पनि एउटा सङ्घर्ष गर्दै गरेको कलाकार, म पनि एउटा सङ्घर्ष गर्दै गरेको कलाकार भएको नाताले हामी एकअर्कामा भेट भयो. भेट भइसकेपछि हाम्रो भित्री कुराहरू हुन्छ नि भावनात्मक रूपमा कसरी के गर्दै अगाडि बढ्ने भन्ने कुराहरू मिल्दै गयो. उहाँसँग मेरो केही पनि छैन,
तर साथीत्वको हिसाबमा उहाँलाई म सम्झिने भनेर बढी रेस्पेक्ट गरेर चाहिँ उहाँलाई बोलाउँछु. हामी बिचमा एकदमै साथीको नाता छ. हामी जसरी अगाडि बढ्दै गएका छौँ, हाम्रो जोडीलाई माया पनि गर्दै गर्नुभएको छ. त्यस कारण पनि हामी अब यो यहाँ बोलाइदिनु भयो, यहाँ पनि सँगै भयो, अन्त बोलाइदिनु भयो, अन्त पनि सँगै, प्रोग्राममा पनि सँगै बोलाउनुहुन्छ. हामी कार्यक्रममा पनि कतिपय ठाउँहरूमा सँगै हुन्छौँ. त्यसमा चाहिँ अनर्थ रूप लिनुपर्ने केही पनि छैन. ओके, जितेन्जी आफै कलाकार क्षेत्रमा पनि लागिरहन्छ, त्योभन्दा पनि बढी चाहिँ तल्लिन चाहिँ तपाईँ हुन्छ, रात दिन लागिरहन्छ, हामीले देखिरहन्छौँ फेसबुक भिडियो अथवा युट्युब अनलाइन भिडियोहरूमा. समाजसेवामा एकदम केन्द्रित हुनुहुन्छ कि, भोको पेटमा पनि आफै दौडिनुहुन्छ, निन्दा छैन. यो कहिलेसम्म लागिन्छ होला, मतलब सास रहन्जेलसम्म त हुन त आफूमा सन्तुष्टि हुनुहुन्छ त आफैमा एकदमै, होइन, पैसा कमाउनुपर्छ, सबैलाई पैसा चाहिन्छ बाँच्नको लागि, तर तपाईँ आफै नै खन्निएर लाग्नु भएको छ कि कहिलेसम्म पाइन्छ यो खुसीको कुरा त हो नै, होइन. होइन, अब यो हाम्रो नेपालमा प्राय समाजसेवा गर्ने मान्छे सबै पतन भएर गएका छन् है, त्यो पहिले देखिराख्नु भएको छ. तिन चार दिन देखिन्छ, त्यसपछि बिचरा अब ट्याक्सी भाडा चढ्नै पऱ्यो, होइन, अब बिचरा पीडितबाट आएको पैसाले चढिदिन्छ, होइन, त्यसपछि पैसा कहाँ गयो भनेर खोज्न थाल्छ. तर मैले चाहिँ कुनै पीडितबाट आएको पैसाबाट ट्याक्सी भाडा नचढेको छु, बरु म हिँडेर पुग्छु मेरो लक्ष्यसम्म, बरु मसँग भएको भाडा म कसैलाई दिइराखेर जान्छु, तर म हिँडेर जान्छु. त अब यो कहिलेसम्म समाजसेवा चल्छ भनेर चाहिँ नेपालमा भन्न सकिन्न, किनकि यहाँको स्थिति खराब छ, होइन, सबैले बाँच्नै पर्छ. अब मैले के पेसा गर्ने, मैले कसरी अगाडि बढ्ने भन्ने प्रश्नहरू मेरो मनमा कयौँ खेलिरहेको हुन्छ. तर मैले म त यस्तो गर्न चाहन्छु, मैले यस्तो गर्नुपर्छ भने मलाई कसैले बिन्ती बिसाउनु ठाउँ पनि छैन. तर जे गर्छु म गर्छु, होइन, बरु मागेर खानु परोस् तर कसैलाई ठगेर छलेर चाहिँ खानु नपरोस्. तर अभियान गरिरहँदाखेरि चाहिँ कतिपय फेरि समाजसेवै गर्ने मान्छेहरू यति धनवान छन्, उनीहरूले यो समाजसेवा बुझेको हुन्छ. भाइ त्यो ठाउँमा जानुपर्छ, तपाईँलाई पेट्रोल खर्च त लाग्छ नि, पीडितलाई त जति दिनुभएको छ त्यो पुर्याउनै पऱ्यो. त्योभन्दा उपरान्त पनि कतिपय मेरो कमला देवी नाना राईजीले नै सबै समाजसेवाहरूको काममा मलाई अगाडि सार्नु भएको छ. त्यो एउटा उहाँ हो कि विशेष चाहिँ, म त एउटा पात्र मात्र, उहाँ वास्तवमा उहाँ सहयोग गर्ने, उहाँ धन बाँड्नेलाई चाहिँ चिन्नु पऱ्यो नि त. र यस्तो धनवानहरू कमै छन् जसले आफ्नो धनलाई चाहिँ सही ठाउँमा सदुपयोग गरेको छैन. अन्य अन्य किसिममा सहयोग सदुपयोग हुन्छ, तर यस्तो पीडितहरूलाई अब हेर्नुहोस् त, उहाँको घरमा बेलुका हात जोडाइदिने कोही छैन, होइन, सुरुमा भेट्न साथ मलाई एकदमै दुःख लाग्यो, किनकि म पनि अवसर खोज्दै हिँड्ने मान्छे एक समयमा. आज मैले केही कसैलाई अवसर दिन्छु भने उहाँको जीवन राम्रो होस् भनेर दिने हो, तर उहाँको जीवन बिग्रियोस् भनेर कदापि हामी सोच्दैनौँ. अब कहिलेसम्म मेरो समाजसेवा चल्छ भन्नेमा चाहिँ ती समाजसेवा वास्तवमा बुझ्नेहरूले नै तय गर्ने हो, म त एउटा पात्रमा के भन्न चाहन्छु. अर्को एउटा खुसीको कुरा, नेपाली चलचित्र इन्डस्ट्रीमा, फिल्म इन्डस्ट्रीमा अर्को एउटा निकै राम्रो चलचित्र थपिएको छ अथवा इतिहास कोरेको छ कोही परेकाले. जति चलचित्र सफल भयो त्यति नै उहाँहरूको टिमहरूको मन पनि ठुलो, होइन, अहिले देखियो हामीले, स्पेसली उहाँले धेरै ठुलो सहयोग गर्नुभयो, स्पेसली मिडियालाई पनि धेरै पैसा बाँड्यो अरे भन्ने पनि सुनिन्छ कोही परेकाले. के छ, मिडिया पाल्ने पनि तपाईँ, मिडियालाई ढाल्ने पनि तपाईँहरू, होइन, स्पेसली अहिले दिन दुखीलाई झन् सहयोग गरिरहनु भएको छ. अहिले पनि हामीले प्रत्यक्ष देख्यौँ, एकदम खुसीको कुरो, होइन, कोही प्रकारले सफल पनि रह्यो र अत्याधिक अहिले सफल रहेको र अहिले पनि चलि नै रहेको छ, होइन. कस्तो रह्यो, मिडियालाई एकदमै धेरै पैसा बाँड्यो अरे भन्ने पनि हामीले सुनिएको थियौँ कि, नजिक नजिक मिडियाहरूलाई, अब मिडिया यति धेरैलाई बाँडेर त काम छैन, गाह्रो पनि छ, होइन, केही सीमितलाई चाहिँ अत्याधिक बाँडियो अरे भन्ने पनि हामीले सुन्यौँ. मन ठुलो भन्दा नि यस्तो हो, कस्तो भने मिडिया त अहिले भर्खर भर्खर हो, होइन, यो मिडियासँग जोडिनु भन्दा पनि धेरै अगाडिदेखि नै म समाजसेवामा लागेको. एकचोटि म नेपाल आउँदाखेरि हाम्रो समीर भाइको, होइन, समीर त मैले उसबाट गरेँ, के अरे सरी हजुरसँग त को भेट भयो, एउटा नानुबाट भेट भएको कमल बान्तावाको चाहिँ मैले फेसबुकमा देखेँ, फोन नम्बर खोजेँ, मैले कन्ट्याक्ट गरेँ, होइन, यसरी नै जाँदाखेरि उहाँ भाइलाई मैले भेटेँ, होइन. त्योभन्दा अगाडि मैले धेरै नै समाजसेवा गरेको छु तर मिडियामा छैन. र मलाई चाहिँ यस्तो के लाग्छ भने समाजसेवा गर्नु मिडियामा आउनुपर्छ लाग्दैन, नदेख्दा पनि, कसैले नदेख्दा पनि समाजसेवा गर्दा देख्ने त वास्तवमा अर्कै छ नि, होइन. तर पनि अहिले चाहिँ कस्तो रहेछ भने मिडियामा आउनुको कारण चाहिँ जति पनि हामी उहाँबाट पठाउँछौँ तर बिचैमा हराउँदो रहेछ त्यो पैसा, त्यसले गर्दाखेरि चाहिँ हामीले कोही माध्यम त खोज्नै पर्दो रहेछ, होइन. त्यसले गर्दाखेरि मैले अहिलेसम्म एकदमै भर पर्दो मेरो मनमुटुमा बस्ने भाइ उहाँ जितेन बान्दवा राई, एकदमै उहाँले अहिले भर्खरै कुरा भयो, हामी उताबाट पैसा पठाउँछौँ तर म सोध्छु त्यो ठाउँसम्म पुग्दाखेरि उहाँलाई त ट्रान्सपोर्ट खर्च चाहिन्छ,
होइन कोही बेला अब भोक लाग्ला तिर्खा लाग्ला त्यो पनि छुट्टै कुराहरू छ तर एउटा कुरा म मिडियाको अगाडि के भन्छु भने आजसम्म मैले भाइलाई एक रुपियाँ दिएको छुइनँ तर उहाँले जस्तो मैले पठाएको छु त्यस्तै पुऱ्याइदिनुहुन्छ त्यही नै मलाई एकदम गर्व लाग्छ अनि हाम्रो जुन मुभी अहिले एकदमै सफलता प्राप्त भयो हजुरहरूकै माया र सपोर्ट र सायद मलाई लाग्छ हजुरहरूको माया सपोर्ट र साथै हामीलाई आशिष पनि मिलेको होला है खुसी छु खुसी लागेको छ र अझै पनि हाम्रो बाहिरतिर चल्ने क्रमहरू छँदैछ यदि यहाँ बाहिर बस्नुहुने सबैजनाले जुन जुन ठाउँबाट हेरिराख्नु भएको छ देख्नु भएको छ सपोर्ट गरिदिनुहुन्छ भन्ने पुरा आशा राख्दछु र एउटा अर्को कुरो चाहिँ कस्तो भने मिडियालाई हामीले पैसा बाँड्यौँ भन्ने कुरा त अब म त लन्डन बस्छु अब यहाँ बस्नुहुने हाम्रो मेन किरण नेपालीज्यू उहाँ सरले के गर्नुभयो त्यो त मलाई थाहा भएन पैसा त अब पठाएको नै हो देख्दा पनि एकदम सुन्दर हुनुहुन्छ सुन्दर तपाईँको विचार होइन तपाईँको विचारलाई पनि हामी सम्मान गर्छौँ र हाम्रो फुलनदेवीको आमा भन्नु फुलनदेवी आमा हाम्रो उमेश राई अहिले पनि हाम्रो एकजना साथीहरूले उहाँ त केटा पो हुँदो रहेछ भन्ने पनि अहिलेसम्म तपाईँको भर्खर अब भर्खरै अब चर्चा त हुनुहुन्छ अब भर्खर अझ भित्रभित्र खोते लिएको छ होइन यति बेला हामी एउटा कोसेली त चाहिन्छ हामीलाई के हो कुरा चाहिँ हामीलाई हामी सानो टुक्रा सुन्छौँ खुसीको माहौलमा रमाइलो पलमा कुरा पनि के हो कसरी सहयोग गर्यो भन्ने पनि चाहिन्छ नै छ के हो कुरा चाहिँ हामीलाई सानो चाहिन्छ त्यो नै हाम्रो लागि गिफ्ट हुन्छ किनकि म आफैलाई एकदमै मनपर्ने गीत त्यसमा चाहिँ यता सम्धिज्यू नाचेपछि भर्खरै रिलिज भएको हो एकदमै धेरै माया गरिदिनुभएको छ लगभग 19 लाख पुग्दैछ अबको यो 2 महिनामा माया गरिदिनु भयो थ्याङ्क यू भेरी मच हाम्रो अर्जुन पोखरेल सरको शब्द सङ्गीतमा सुरेश लामाजीले र मैले गएको छु जसमा अभिनय हाम्रो प्यारो सम्धिनी फुलन्देको आमा उहाँको डबल क्यारेक्टर मेरो पनि डबल क्यारेक्टर अनि हाम्रो दुर्गेश थापा दाईको अभिनयमा हामीले यो गीत गाएका थियौँ त्यति रुचाइदिनु भयो थ्याङ्क यू भेरी मच त्यो गीत गाउँछु भाइ आफ्नै मान्छेसँग पनि बोल्छु झर्किएर के हो कुरा ती माया के हो कुरा जता जता गयो तिमी उतै मुटु साट्ने दुधारेको भरमा जुनी कसरी हो काट्ने के हो कुरा ती माया के हो कुरा के हो कुरा साँचो बोल ढाक्न पाइँदैन जाली झेली मान्छेसँग माया लाइँदैन के हो कुरा साँचो बोल ढाक्न पाइँदैन जाली झेली मान्छेसँग माया लाइँदैन ओके तपाईँ सबैजनालाई थ्याङ्क यू सो मच हामीले भनिरहनु पर्दैन कुरा खोजली रहनु पर्दैन आधा घन्टासम्म किनकि भिडियो बोल्छ तस्विर आफै बोलिसकेको छ होइन भिडियो आफै बोलिसकेको छ थ्याङ्क यू सो मच तपाईँहरू सहयोग गरिरहनु भएको छ हरेक ठाउँमा सन्ध्याजीदेखि लिएर उहाँले पनि भन्नुभयो हाम्रो जितेन सर हाम्रो उमेश सर हरेक ठाउँमा आज मात्रै होइन कि यो ठाउँमा यसरी सहमत हुनुभएको यो ठाउँमा आउनुभएको होइन धेरै ठाउँमा हामी देखिरहेको छौँ थ्याङ्क यू सो मच तपाईँहरूलाई सफलता रहोस् तपाईँको हरेक यात्रा हरेक सोच हरेक पाइलामा सफलता मिलोस् यही भन्न चाहन्छु र तपाईँहरूसँग जोडिरहन पाऊँ हामी सबैजना उहाँले गुनासो पुग्दै हुनुहुन्छ हामी बिच केही नराम्रो चाहिँ सन्देशहरू बजारमा गयो भने एकचोटि फेरि क्लियर बनाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु अहिले कहिले काहीँ चाहिँ यस्तो मैले कमेन्ट्सहरू चाहिँ मलाई एकदमै मेरो एकदमै धेरै सानो चित्त छ वास्तवमा भन्नुपर्दा होइन म खासमा अरूलाई खुसी बनाउन यो क्षेत्रमा टेकेको हो म दुःखी बनाउन टेकेको होइन यदि काउली बुढी म जुन बुढीको क्यारेक्टरमा जुन अभिनय गर्छु यो अभिनय दर्शक श्रोतालाई पचेन भने पनि म गर्न चाहन्छु म छोडिदिन्छु नै होइन त्यो म आज यो मिडियासम्म भन्छु एकदमै धेरै चित्त दुख्यो मेरो सानो मन छ कि म चाहिँ यस्तो कुराहरू सहन सक्दिनँ होइन कमेन्ट्सहरू पढ्छु अहिले त मैले कमेन्ट्स पढ्न पनि छोडिदिएँ होइन त्यो किराले चाहिँ तपाईँहरूले नै माया गरेर म यहाँसम्म आएको हो भने आज तपाईँहरूले नै त्यस्तो नराम्रो कमेन्ट्स गर्नुहुन्छ भने चाहिँ म एकदमै दुःखी छु र म त्यो बुढी बन्न पनि छोडिदिन्छु म त्यो पनि भन्छु कि त्यस कारण चाहिँ यो कुराले मेरो मन एकदमै पोलिरहन्छ म बारम्बार पोलि खास उहाँ र मेरो बारेमा पनि अलिअलि कमेन्ट्स आउँछ त्यो त मलाई केही पनि छैन त्यो कुरामा हामी एकदम राम्रो साथीको रूपमा छौँ त्यो केही भएन तर मलाई कतिपय कमेन्ट्सहरू अब बुढीको क्यारेक्टर अलिक नराम्रो तरिकाले हेरिदिनुहुन्छ त्यहीमा चाहिँ त्यो हजुर उमेश सर जस्तो तपाईँको सन्ध्या बुढाको नाम जोडेर आयो भने उहाँले कुरा त्यो बारेमा के भन्नुहुन्छ तपाईँको सम्बन्धको बारेमा अघि पनि कुरा आइसकेको छ तपाईँ पनि एकदम यसलाई क्लियर
मलाई हैन अब सन्ध्या बुढासँग जोडी आयो हैन मलाई एकदम गुनासो भयो त्यसै भन्छ सन्ध्या बुढाले सबै कुरा खोलिसक्नु भएको छ तपाईँ पनि बताइदिनु होला हैन यो दुईजनाको नाम जोडिएर आउँछ अब दुईजनाको बिहे भयो त हुन्थ्यो दुईजनाको जोडी रियल लाइफ यो त्यो राम्रो कुरा हो तर पनि त्यो हैन यो कुरामा मलाई पनि गुनासो छैन किनकि यसरी त्यो उहाँहरूको त्यो एउटा कल्पना नै हो कल्पना त जसले जे गर्न पनि छ यो बिहे गर्न त भन्थ्यो अर्को छोरी भात्तै छोरा जन्माइदियो हुन्थ्यो त्यो कल्पना गर्न पायो तर त्योभन्दा फरक रहेर कि त्यो कुन खालको अब नचाहिने कुरा जस्तै उहाँको फ्यामिलीको कुरा के छ त्यो मलाई थाहा छैन मेरो फ्यामिलीहरू के छ त्यो भित्र गएर पुच्याउनु पर्ने जहिले छैन त्यो समयले आफै ल्याउँछ हामीलाई यति धेरै माथि पुऱ्याइदिनु भयो भने भोलि हाम्रो भित्री कुराहरू के छ फ्यामिलीहरू के छ त्यो त अवश्य नै थाहा हुन्छ अब होइन त्यो कमेन्ट कमेन्टको कुरालाई चाहिँ म क्लियर गरिदिन्छु कमेन्टमा त्यस्तो त्यो अब धेरैले आशंका गरे होला नि कतिले कमेन्ट गरे होला नि कि दुईजना चाहिँ अफेयरमा छन् कि धेरै सँगै देखेको हुन्छ कार्यक्रम देखेर विभिन्न सोहरूमा होइन यो बारेमा चाहिँ के भयो प्रेम गर्नलाई नि कहिले पनि सबैभन्दा पहिला फिलिङ्स चाहिन्छ होइन भित्रको आत्मा जोडिनुपर्छ त्यसपछि बल्ल प्रेम हुन्छ हामीसँग त्यो खालको छैन हामी साथीको रूपमा भने नि मैले सम्झिनी भनेर सायद उहाँको छोरा मेरो छोरीलाई दिएको भए जसरी सम्झि सम्झिनी भनेर हामी रेस्पेक्टली उहाँसँग मैले जुन सम्बन्ध जोड्थेँ होइन त्यस्तै हुन्थ्यो होला कि मलाई अहिले चाहिँ उहाँसँग मेरो सम्बन्ध जोडिँदाखेरि त्यही नै छ जस्तो लाग्छ भोलि गएर यति जन्मायौँ भने त हामी दिइहाल्छौँ है त्यो पक्का पनि छ त्यही हो त्यस्तै सम्बन्ध छ कि हामीसँग केही पनि छैन त्यहीमा डाउट गर्नु जसरी नकारात्मक कमेन्ट गर्नेहरूलाई प्रतिक्रिया दिनेहरूलाई तपाईँको सन्देश के लाग्छ सन्देश होइन जसले जति बुझिया छ त्यति भन्थ्यो होइन उहाँहरूले अब नराम्रो कमेन्ट गर्ने बानी बसेको छ त्यो अर्काको कुरा काट्नुभन्दा पनि अर्काको चियो चर्चा गर्नुभन्दा पनि आफू माथि पुग्नुहोस् आफ्नो राम्रो काम गर्नुहोस् राम्रो गरेर अगाडि बढ्नुहोस् म त त्यो भन्न चाहन्छु हस् धन्यवाद हस् थ्याङ्क यू